आदि देव जगतपते स्वतेजा अंडजाश्चैव उद्भिदाश्चजरायुजा तेषां कर्ता विकर्ता च पालक क्षयकारक माघस्य कृष्णभक् चतुष्षष्टिलगदिता त्वया शुक्ले चैकादशीया च कथयिष्व प्रसाद किं नाम कविदिस्तस्य को देवस्तत्र पूज्यते श्री भगवान उवाच कथयिष्यामि राजेन्द्र शुक्ल माघशया भवेद् जया नामृति विख्यात सर्व पाप हरा परा पवित्रा पापहन्त्री च पिशाचत्व विनाशिनी नैव तस्य प्रति चिरणी प्रियतत्वं जायते नृणाम् नातो परतरा काचित् पापा निवसदाहि इतस्तस्मात् कारणात् द्रादुन् कर्तव्यं प्रयत्नतः श्रेतां राजसार्धुल कथं पौराणिकी शुभां पङ्कजी च पुराणिश्च महिमा कथितो मया एकदा नारद नाकलोके वै इन्द्रो राज्यं चकार देवस्त तत्र सौख्येन निवासन्ति मनोरमे पीयूषपानुरता अप्सरो गणसेविता नन्दनं तु वनं तत्र पारिजातु शोभितां रमयती रमन्त्यत्र यप्सरो भेष दिवाकशः एकधर्ममाणुषौ देवेन्द्र स्वेच्छया नृप नर्तयामास हर्षत्सह पञ्चाशत् कोटिनायकः गन्धर्वास्तत्र गायन्ति गन्धर्वा पुष्पदन्तकः चित्रशीरस्तत्रैव चित्रशीरसुतस्तथा मालिनीति च नाम्ना तु चित्रशीनश्च कामिनी माल्यं तु समुत्पन्ना पुष्पवानिति नामतः पुष्पदन्तस्य पुत्रो वै माल्यवान् नाम नामतः गंधर्वी पुष्पवत्याख्या माल्यवत्यातिमोहिता कामस्य च सरेषे तिष्ठेर्विद्वाङ्गी सा बभूवः तया भावैकटाशी च माल्यवांश वशीकृता लावण्यरूपसम्पन्ना तस्य रूपं नृपः शृणु बाहुस्तस्यास्तु कामेन कण्ठपाशो कृताभिव चन्द्रवद्वदं तस्य नयने श्रवणायते कर्णौ तु शोभितौ तस्य कुण्डलाभ्यां नृपोत्तम कुम्भग्रीपयुता चैव दिव्याभरणभूषिता पिनो नन्तौ कुचौ तस्य मूर्तिमात्रं च मध्यमान् नितम्बोऽपिबलो तस्य विस्तीर्णं जगनस्थलं चरणौ शोभमानौ तु रक्तोत्पलसमुद्यति समुद्युति ईदृश्या पुष्पवत्या च माल्यवानतिमोहितः शक्रस्य परितोषाय नृत्यर्थं तौ समागतौ गामानौ ततौ तत्र ह्यप्सरुगणसंगतौ शुद्धगानां गायितां बिभ्र चित्तभ्रमसमान्वितौ बद्धदृष्टि तथा न्यून्यं कामबाणावशं गतौ ज्ञात्वा लेखर्षभस्तत्र सङ्गतं मानसं तयोः तालकामलक्रियामान लोपात् गीताभञ्जनात् चिन्तयित्वा तु मगवान् यव्यज्ञानं तथात्मनः कुपितश्च तयोरिथं शापं दास्यन्निदं जगौ दिग्वां परतरौ मूढः भाग्यं भङ्गकरौ मम युवं पिशाचौ भवतं दम्पतिरुपधारिणौ मृत्युलोकमनौ प्राप्तो भुञ्जानौ कर्मणः स्फलम् एवं मगवता सप्तः भुवौ दुःखितमानसौ हितवन्तमनु प्राप्ताः इन्द्रशापविमोहितौ उभौ पिशाचतां प्राप्तौ दारुणं दुःखमेव च सन्तप्तमानसौ तत्र महाकृत्रगता बुभौ गन्धं रसं च स्पर्श परशं च रजानन्तौ विमोहितौ विद्यमानौ तु उदाहेन देहपातकरेण च तौ तौ न निद्रासुखं प्राप्तौ कर्मणा तेन पीडितौ परस्परं बाधमानौ चिरतुर्गिरिगहोरं पीड्यमानौ तु शीतेन तुषारप्रभवेण च तौ दन्तघर्षप्रकुर्भाणौ रोमाञ्चितपुरुधरौ उच्चपिशा च शीतार्थ स्वपत्नीं तं पिशा जिगाम किं माभ्यं कृतं पापः मकृत्यं दुःखदायकं येन प्राप्तं पिशाचत्वं तेन दुष्कृतकर्मणा नरकं दारुणं मन्ये पिशाचत्वं जगरितुं तस्मात् सर्वप्रयत्नेन पापमेव समाचरित इति चिन्ता परौ तत्र ह्यस्तां दुःखेन कर्षितौ देवयोगात् यो प्राप्तमागसैकादशी सिता जया नाम्नीति विख्यातानामुत्तमातिथिः तस्मिन् दिने तु सम्प्राप्ते तावाहारविवर्जितौ आसते तत्नृपति जलपान विवर्जितौ तौ कृतौ न कृतौ जीवघातश्च न पत्र फलभक्षणम् अस्वस्थस्य समीपे तु पतितौ दुःखसंयुतौ रविरस्तं गतौ राजंस्तथैव स्थितयोस्तयोः प्राप्ता चैव निशा घोरा दारुणाशितकारिणी वेपमानौ तौ तत्र हिमेन च जडीकृतौ परस्परेण संलग्नौ गात्रयोर्भुजयोरपि न निद्रां नरतिं तत्र न तौ सौख्यामविन्द दताम् एतं तौ राजसार्धुलशापनिन्द्रस्य पीडितौ इत्थं तैर्दुःखितयोर्निजगाम तदा निशा जगायास्तु व्रते चिरणे रात्रुजागरणे कृते तैर्व्रतप्रभाविण यथा ह्यासित तथा शृणु।
कृष्ण चंद्र भगवान को जय, युधिष्ठिर जी महाराज को जय। युधिष्ठिर उवाच साधु कृष्ण तया प्रोक्त आदिदेव जगत्पते स्वदेज अंडाक्षैव उद्विजाश्च जरायुजा। पांडवहरू वनवास गएका बेला सधैं भगवान कृष्ण पांडवहरूलाई भेट्न केही सान्त्वना दिन जाँदै गर्नुहुन्थ्यो र आजको माघको शुक्ल एकादशीमा पनि जानुभएछ। भगवान कृष्ण जानुभयो, भगवानलाई देखेपछि युधिष्ठिर महाराजले उच्च आसन बनाएर स्वागत सत्कार गरेर आसनमा बसाएर पाउ धोएर आरती गरेर केही नैवेद्यहरू अर्पण गरेर त्यसपछि हात जोडेर प्रश्न गर्न लाग्नुभयो। भगवान हजुर त आदिदेव हुनुहुन्छ, जगतका पति पनि हुनुहुन्छ, स्वेदज अण्डज उद्भिज जरायुज यी चारैवटा चिजको सृष्टि गर्ने पनि हजुरै हुनुहुन्छ र पालन गर्ने रक्षा गर्ने पनि हजुरै हुनुहुन्छ र यो माघ कृष्ण पक्षको शक्तिलाई एकादशीको जुन हामीलाई कथा सुनाउनु भयो त्यो सुनेर मलाई साह्रै नै कुतूहल बढेर आएको छ। अरू पनि धेरै धेरै सुन्ने इच्छा छ। आजको एकादशीको पनि कथा राम्ररी सुनाइदिनुहोस्। यो एकादशीको नाम के हो, कस्तो विधिले उपासना गरिन्छ र कुन देवताको पूजा गर्नुपर्छ त्यो पनि भनिदिनुहोस्। भगवान् कृष्ण भन्नुहुन्छ, कतै श्यामी राजेन्द्र शुक्लै माघ शया भवे जया नामृति विख्यात सर्व पाप हरापरा। हे राजन, माघ शुक्ल पक्षको जया नाम गरेको जया नामले विख्यात भएका सबै पापलाई हरण गर्ने पवित्रभन्दा अति पवित्र र त्यति मात्रै नभएर पिशाचत्व पनि नाश गर्ने त्यस्तो एकादशी छन्। नैव तस्य प्रति तीर्णै प्रेतत्वं जायते नृणम्। जुन व्रत गर्नाले आफू प्रेत भएकाले त कसरी व्रत गरोस् र प्रेतले बिचरा शरीरै हुँदैन त अरूका लागि पनि गरिदिन्छ कसैले भने त्यसलाई पनि उद्धार हुन्छ भनेर भनिएको छ। ना त परतरा काचित पापग्नि मोक्षदायिनी, पापलाई नाश गर्ने र मोक्ष दिन सक्ने यो भन्दाहरू कुनै उपाय छैन। त्यसो भएर प्रयत्न गरेर यो एकादशीको व्रतलाई उपासना गर्नुपर्दछ। सुन्नुहोस् हे राजा, एउटा पुरानो कथा पनि म तपाईँले सुनाउँछु भन्नुहुन्छ। पङ्कजित पुराणेश्य पद्मपुर नाम गरेको ठाउँमा ठाउँको कथा म सुनाउँछु तपाईँलाई। एकपल्ट नागलोकमा इन्द्र राजा इन्द्रले नै राज्य गरेर राजा भइरहनु भएको थियो। कहिले स्वर्गमा र कहिले त्यहाँ पनि आउनुहुन्थ्यो इन्द्र र त्यहाँ पनि अप्सराहरू नाच्ने गाउने टन्न बसेर त्यहाँ बसेका हुन्थे, आउँथे साथै पनि इन्द्र महाराजसँग। देवताहरू पनि त्यहाँ बसेर प्रसन्न हुन्थे नाचगान देखेर। बडो राम्रो मनोरम ठाउँ थियो, त्यहाँ नाचगान गर्ने नै ठाउँ थियो त्यो नागलोक। पियुष पाने नर्त ईश्वर गुण सेवित र त्यहाँ इन्द्र महाराज अमृत पान गर्दै अप्सराहरूसँग अप्सराहरूले सेवा गरिएका नन्द सुनन्द वन त्यस्ता वनहरूमा पारिजात जस्ता एक वर्षसम्म नओलाउने मगमग बास्ना आइरहने त्यस्ता पारिजातहरू स्वर्गका त्यस्ता पारिजातको वन पनि त्यहाँ भएको। त्यहाँ रमण गरेर हुनुहुन्थ्यो इन्द्र महाराज अप्सराहरूका साथमा। दिवौको छ रात दिन एकदा रमणो देशो देवेन्द्र शिवछया दिपा। त्यहाँ रमण गर्ने एक दिन इन्द्र महाराजलाई प्रबल इच्छा भयो र त्यहाँ नाच्ने गाउनेहरू पनि साथमा लिएर तर त्यहाँ पनि केही भएका तिनलाई पनि लगाएर सुरु गर्नुभयो। गन्धर्वहरूले गाउँदथे र नाच्नेहरू चाहिँ अप्सराहरू थिए। पुष्पदन्तक नाम गरेको गन्धर्व थियो, चित्रसेन पुष्पसेन के अरे पुष्पदन्तकको छोरो चित्रसेन नाम गरेको थिए र मालिनी नाम गरेकी चित्रसेन सिकामिनी चित्रसेनकी छोरी थिए गन्धर्वी। उनीहरू दुवैको विवाह पनि भएको थिएन। मालिनी त सुमत्पन्ना पुष्पभा नीति नाम त त्यो मालिन र पुष्पभा नाम गरेका तिनीहरू एक आपसमा लभ गर्दै थिए। गन्धर्वी पुष्पत्याख्या माल्यवत्या ती मोहिता र त्यो गन्धर्वी पुष्पवतीसँग त्यो माल्यवान मोहित भएको रहेछ। अति नै मोहित भएको कामको वशमा परेको त
तया अभावै कटाक्षै छ माले भ्याउँछ बसिकृत उलाई हेर्ने उलाई हेर्ने दुवैले आपसमा हेराहेर गर्ने यता नाचगानपट्टि सङ्गीतपट्टि ध्यानै बिग्रिएर गएछ उनीहरूको नुहाउँदैछु गङ्गाजीमा नुहाउँदैछु अब यसपछि म भगवान्को भक्ति गर्छु भगवान्को पूजन गर्छु भजन कीर्तन गर्छु सत्सङ्गमा जान्छु मनले चाहिँ मात्रै त्यस सङ्कल्प गरिरहे भने त्यसलाई भगवान्ले पूर्ण गरिदिनुहुन्छ भनेको छ सर्वतीर्थे सूर्य स्नानम कृतम येन जयाव्रतम सबै तीर्थमा गएर त्यो तीर्थमा सेवा गरेको ती तीर्थमा भएका साधु सन्तहरूलाई दान गरेको त्यहाँ भएका ब्राह्मणहरूलाई दान गरेको र प्रत्येक तीर्थमा जाँदा पितृहरूको तर्पण गरिन्छ पिण्ड गरिन्छ त्यो गरेको त्यो सबै फल जया नाम गरेकी एकादशीको व्रत लिनाले परिपूर्ण हुन्छ या गर्दै नरो भक्त श्रद्धा युक्त जयाव्रतम जसले श्रद्धा र भक्तिले युक्त भएर गर्नुपर्छ कसैको करले होइन होइन व्रत त अब त्यो सधैँ जस्तै दिन त हो नि गर्नुपर्ने थिएन अब नगरौँ भने बा आमाले चाहिँ सासु ससुराले चाहिँ राम्रो मान्दैनन् गरी टोपलौँ भनेर त्यसरी होइन कि आफ्नै मनले आफ्नै श्रद्धाले आफ्नै भक्तिले युक्त भएर व्रत गर्नुपर्दछ अनि परिपूर्ण फल पाइन्छ भनेर भनिएको छ कल्पकोटि शतम यावत वैकुण्ठे मोते तेजुभम कल्प कल्पान्तरसम्म कहिल्यै पनि नाश भए नसकिने अलिकति हामीले पुण्य कमायौँ भने स्वर्ग जान्छौँ त्यो स्वर्गमा गएपछि फेरि पुण्य सकिन्छ पुण्य सकिएपछि फेरि झर्नुपर्छ तर त्यस्तो किसिमको होइन भगवान्लाई देवताको भक्ति गर्यो भने निष्काम भावनाले भक्ति गरे शिवजीको भक्ति गरे शिवलोकै लगिदिनुहुन्छ ब्रह्मको भक्ति गरे ब्रह्मलोकै गइन्छ र देवताहरूको भक्ति गर्यो 33 कोटी देवताहरू छन् ती देवताहरूको भक्ति गर्यो भने उनीहरूले स्वर्गमा लैजान्छन् अनि त्यो पुण्य भनेको के हो भने सम्पत्ति हो त्यो सम्पत्ति सकिएपछि त फेरि खाली भइजाइन्छ सहरमा गएर बस्यो सम्पत्ति धेरै लिएर मोज मजा गर्यो सम्पत्ति सकिएपछि अब त्यो सहरमा के गर्ने आपत्ति पर्छ त्यहाँ त हो त्यस्तै किसिमको अनि फेरि आफ्नै ठाउँमा आउनु परिजान्छ अरू ठाउँमा गएर त उपाय छैन अनि फेरि मनुष्य भएर आइन्छ भने पनि कुनै निश्चय छैन कुनै ग्यारेन्टी छैन पशु भएर अजिङ्गर भएर हात्ती भएर बाघ भएर भालु इत्यादि भएर स्वर्गबाट यहाँ खसाइदिन्छन् त्यस्तो बनाएर पठनात् कल्पकोटि शतम यावत वैकुण्ठे मध्ये त्यही ध्रुवम र वैकुण्ठमा वैकुण्ठ भन्ने चिज यस्तो चिज हो यहाँ कल्प करोडौँ करोडौँ कल्पहरू बितेर गए पनि त्यहाँ एक मिनट पनि बित्दैन यो संसार सृष्टि हुँदा हाम्रा जीवहरू हामीहरू सृष्टि भएर यहाँ आयौँ कति पशु पन्छी भयौँ कति च्याउ ल्याउ भयौँ पानीको ल्याउ यसो हल्लिने चिप्लिने ल्याउ हुन्छ त्यसमा पनि प्राण हुन्छ जीव हुन्छ त्यो पनि यी रुखहरूमा पनि जीव हो हामी पनि कतिपल्ट रुख बन्यौँ र कतिपल्ट कीट पतङ्गहरू बन्यौँ अब हामीले आँखाले देख्ने त 84 पनि छैनन् प्राणीहरू 84 लाख भनेको त कति हो त्यो नदेखिने छाम्दा पनि थाहा नपाइने हाम्रो आँखामा पसेर आँखामा भएको रस खाएर चरेर बाहिर निस्केर जान्छ त्यो पनि हामीलाई थाहा हुँदैन शरीरभित्र पसेर रगत पिएर जान्छ त्यो पनि थाहा हुँदैन हामीलाई त्यति साना किटाणुहरू प्राणीहरू हाम्रा शरीरभित्र रगतसँग कुदिरहेका मासुमा पसेर बसिरहेका त्यस्ता किटाणुहरू कति छन् त्यो पनि हामीलाई थाहै छैन भगवान्लाई थाहा छ र त्यस्ता किसिमको प्राणीहरू पनि 84 लाख जोडीमा सबै त्यस्तो भोग्यौँ होला हामीले भोगिसकेर मनुष्य चोला पाइन्छ भनेर भनेको छ अनि त्यसरी भोगेको छैन भने मनुष्य चोला पाए पनि फेरि भगवान्मा भक्ति लाग्दैन उही संसारमै पशुकै जस्तो व्यवहार गर्ने पशु नै मार्ने खाने इत्यादि काम गर्ने त्यस्तै बुद्धि आउँछ र अन्तमा गएर फेरि आफ्नो कर्मको फल चाहिँ आफैले भोग्नै पर्छ पाप र पुण्य भनेका दुईवटा चिज एउटा भार हो हाम्रो त्यसलाई भनिन्छ प्रारब्ध त्यो पाप भनेको दुःख दिने चिज पुण्य भनेको सुख दिने र त्यो दुवै मिसाउँदाखेरि के हुन्छ भने पानी र दही मिसाउँदा मोही हुन्छ नि हो त्यस्तै गरी त्यो दुवै मिसाउँदाखेरि प्रारब्ध भन्ने चिज त्यहाँ पैदा हुन्छ अब त्यो प्रारब्ध यस्तो हुन्छ कि कहिल्यै मेटिँदैन त्यो कहिले सकिँदैन पशुजोनीमा गए पनि त्यो प्रारब्ध हाम्रो भार छँदैछ देवताको लोकमा गइयो भने पनि त्यो प्रारब्धको भार छँदैछ त्यो पुण्य अलिकति हुन्छ त्यो पुण्य सकिएपछि फेरि खस्यो जसरी बालकले ओछ्यानमा सुतेको बेला जाडो हुन्छ लुगा फ्याँक्छ पहिले अनि जाडो हुन्छ जाडो भएपछि पिसाब गर्छ पिसाब गरेपछि त्यसले एकछिन तातो हुन्छ एकछिन तातो अनि फेरि एकछिनपछि त चिसो भएर गनाएर उत्पाद हुन्छ त्यो परिणाम राम्रो त हुँदैन नराम्रै हुन्छ हो त्यस्तै देवताहरू भगवान्लाई छोडेर देवताहरूलाई चाहिँ इष्ट मानेर कर्म गर्नाले त्यही दशा हुन्छ भनिएको छ केही दिनको लागि त्यो स्वर्गमा गएर त्यही पनि फल चिताएन भने निष्काम भावनाले भक्ति गर्यो भने स्वर्ग जान पाइन्छ
नभए त कुनै फल मागेर व्रत गरेको भने यी त्यो फल पाइन्छ सकिएको थियो। अनि त्यो मागेको देवतासँग मागेको चिज फेरि तिर्नुपर्ने हुन्छ, त्यसको त ब्याज स्याल बढ्दै जान्छ। ब्याङ्कबाट ऋण लिएको छ भने त्यसको ब्याज सहित पछि अब यी ऋषिहरूले श्राप दिन्छन् र हाम्रो कुनै भस्म हुन्छ। अब यसमा अब हजुरको भन्दा अरूको कसैको पनि हात छैन, जे गर्नुहुन्छ हजुर गर्नुहोस् भनेर आँखा चिम्लेर पुकार गर्दै थिइन्। अनि द्रौपदी बहिनी भन्दै आइपुग्नु भयो कृष्ण, म त भोकाले आपत परे के गर्ने कृष्ण भगवान हुनुहुन्छ, भोकाले आपत परिरहेछु के दिन्छौ ल मलाई केही खाना देऊ। अब झन् लामो सास फेरि द्रौपदी महारानीले, झन् आपत्ति पऱ्यो, केही पनि छैन के दिउँ प्रभु, सकियो केही पनि छैन, मैले खाइसकेँ, मैले खाइसकेपछि त तपाईँले थाहै छ, मैले खाइसकेपछि फेरि भाँडाबाट केही निस्किँदैन, सूर्यका भाँडाबाट के दिउँ हजुरलाई भन्नु, केही न केही त छ तिमीले मलाई झुटो बोल्दैछौ, केही त छ होला नि, खोइ ल्याऊ न जे छ केही त्यही ल्याऊ, कसैको झुटो भए पनि ल्याऊ, म त झुटो पनि खान्छु बरु। अनि द्रौपदी महारानीले भन्नुभयो छैन केही पनि छैन के दिउँ म, यत्रो कमसेकम भाँडो ल्याऊ त हेरौँ भनेर भाँडो ल्याएर हेर्दाखेरि त कता अलिकति सागको त्यान्द्रो एउटा अड्किएको भेट्नु भयो। कि भई भई तिमी झुटो बोल्छौ, यति भए म अगाइहाल्छु नि, म मात्रै कहाँ हो र सबै संसार सबै अगाउँछन् यति भए तपाईँ त समातेर खाइदिनु भयो। त्यो खाने बित्तिकै त उहाँ अब सबै थोक गरिसकेर कपडा धोती सोती फेरेर आउन ठिक पर्दै गरेका पेट ड्याउ ड्याउ कराउनु थाल्यो, उनीहरूको त गुटु गुटु पेट गर्नु थाल्यो, मुखबाट पनि घिउ खाए जस्तो के जस्तो ढुसिलो डकाएर आउनु थाल्यो। अनि होइन के भयो मेरो त भन्छन्, होइन मेरो पनि के भयो भन्छन् अर्का, होइन मेरो पनि के भयो अब कतिले पखाला लागेर धाउनु थाल्यो, अब त जङ्गलतिर पखाला लाग्नु थाल्यो, जङ्गलतिर धाउनु थाल्यो, कतिपल्ट नहुने कतिपल्ट जाने, अब त्यहाँ खाने त पुरै भएन, गएर खाने ठाउँै छैन, अब यो घुड्की पानी पनि निल्न मनले चाहेको छैन, कसरी खाने ठाउँै छैन, लु भागौँ अब यतैबाट भनेछन् र यतैबाट अर्को बाटो भएर भागेर हिँडेछन्। अनि भगवान्ले त्यसरी बचाउनु भयो, यस्तो हुनुहुन्छ भगवान्को कृपा त्यति हुन्छ। एकपल्ट के भएछ भने अम्बरीस राजा हुनुहुन्थ्यो, अम्बरीस राजा भए ठाउँमा पनि दुर्वासा त्यसै गरी आउनु भयो, सम्झिएको राजा अम्बरीसले बडा ज्ञानी हुनुहुन्थ्यो, बिहानदेखि 12 बजेसम्म आफ्नै हातले मन्दिर गोबरले लिप्ने, पहिले गोबरले लिप्ने मन्दिर बनाउनु भएको थियो, अहिले जस्तो पखाल्ने पुज्ने भयो, गोबरले मन्दिर लिप्ने अनि लिपपोत गर्नु के छ गर्ने, भाँडाकुँडा आफै धुने, खानेकुरो आफै बनाउने, भगवान्लाई भोग लगाउने कुरा, अनि भगवान्लाई भोग लगाउने, आरती गर्ने, पूजा गर्ने, अनि त्यहाँ भएका गुरुजनहरूलाई बोलाएर प्रसाद दिने गर्दा गर्दा 12 बजे हुन्थ्यो, अनि 12 बजेभन्दा पछि आफूले भोजन गर्नुहुन्थ्यो। त्यसरी गर्दा गर्दै एक दिन एकादशी आयो, एकादशीका भोलिपल्ट द्वादशी भयो, द्वादशीका दिन पनि बिहान उठेर आफ्नो नित्य कर्म छँदैछ उहाँको, अनि 12 बजेसम्ममा सबै कर्महरू कर्म सक्छु र अनि त्यसपछि भोजन गर्छु, किनकि 12 बजेभन्दा पछाडि त फेरि त्रयोदशी लागिदियो भने त खानै हुँदैन, फेरि एक वर्षसम्म खानु हुँदैन त्रयोदशी लाग्यो भने, अनि द्वादशी त्यसरी चाहिँ दुर्वासा ऋषि आएर आज म यहाँ भोजन गर्न आएको है राजा अम्बरीस भनेर भने, अब एक्लै त कहाँ हो र फेरि उस्तो त 10,000 त शिष्य हुन्छन्, चेला हुन्छन्, नाङ्गा मुडुला दुब्ला दुब्ला खान नपाएका छाला सुकेका सबै, त्यो आएर त्यो भेसरी खाएर भकारी जस्ता भएर जान्छन्, 12 वर्षको लागि 12 वर्ष पुग्ने गरी खान्छन्, दुबाको रसहरू के खाएर बाँचेका हुन्छन्, अनि 12 वर्षमा एकपल्ट अन्न खान्छन्, आएर भने लौ अम्बरीस राजा हामीलाई भोजन गराउनु पर्यो, लौ हुन्छ भगवान्को इच्छा, जे भगवान्ले जे गर्नुहुन्छ त्यही हुन्छ, भोजन हुन्छ ल, म नदीमा गएर चाहिँ नुहाइ धुवाइ गरेर आउँछौँ है त हामी ठिक्क पार है भनेर गएँ, नदीमा गएँ नुहाइ धुवाइ गर्नु भनेर यता हेर यता समय हेर्नुहुन्छ, राजा छटपट्टि भइसक्यो के गर्ने के गर्ने, द्वादशी बित्न लागिसक्यो, त्रयोदशी आउनु लाग्यो, के गरौँ के गरौँ के गरौँ भनेर गुरुजनहरूसँग सल्लाह गर्नुभयो, गुरुहरूले भने होइन तपाईँ अब यसो गर्नुहोस् महाराज, त्यो भगवान्को तीर्थ चाहिँ लिनुहोस् न त, भगवान्को तीर्थ लिएपछि एकादशीको पारायण गरेको ऊ पनि हुन्छ, अन्न खाएको दोष पनि लाग्दैन, अनि त्यसपछि दुर्वासा ऋषि आउनुहुन्छ भोजन गराउनु होला,
भनेर अनि लु हुन्छ त भनेर त्यस्तो भग तीर्थ लिएर खान लागेको त त्यति बेलै आइपुग्यो दुर्वास यो दुष्ट रहेछ यो दुष्ट हामीलाई खुवाउनुभन्दा पहिले अब खाँदैछ ल हेर यसलाई चाहिँ म Thank you.
Sabe, então.
Oh,
धान्यको जय हो अमेरिका पुण्य भूमिको जय हो समस्त देवी देवताको जय हो योगिराज सविजी महाराजको जय हो समस्त भक्त जन